भोलिपल्ट सायाको पत्ता लाग्यो। त्यसरी हत्तपत्त पत्ता लाग्ला भन्ने मैले एक छेउ पनि सोचेको थिइनँ। त्यो यत्तिका दिनसम्म सञ्चय गरेर राखेको कौतूहलता एउटा माहौलमा हत्तै मेट्यो। त्यो किरणले भने चाहिँ तासको फलास शैलीमा खुल्न पाएन। तैपनि त्यस क्षण म खुसी नै भएको थिएँ। कौतूहल पनि एउटा निश्चित समय अवधिसम्म राम्रो हुँदो रहेछ। एउटा सानो अवधिसम्म त्यसले रमाइलो दिँदो रहेछ। होइन भने त पछि त्यो थुक्ने बेलाको सुइगम हुन के बेर। म सधैँ चाहिँ कलेज जानको लागि नयाँ बानेश्वर चोक पुगेँ। नेपाल यातायात चढेँ। त्यहाँबाट हत्तपत्त सिट पाइँदैनथ्यो। संयोगले त्यो दिन एउटा सिट पाएर भर्खरै बस्न के भ्याएको थिएँ। हस्याङ फस्याङ गर्दै एउटी केटी चढी। अनुहार प्रष्ट देख्न साथ ठम्म्याइसकेँ। त्यो सिडिएसमा मैले देखेको अनुहार थियो जो अघिल्लो दिन अनुपस्थित थियो। सायसाक्य यही हो। एक सेकेन्ड पनि ढिलो नगरिकन मनले निर्क्यो निकाल्यो। ठिक्कको कद भएकी गाउँगोरी केटी, गोरी होइन। सायद घाममा हस्याङ फस्याङ गरेर आएकाले कालो देखिएको पो हो कि। उचाइ करिब 5 फिट 3 इन्च, अलिक लाम्चो अनुहार, क्याडबरी जस्तै खैरो ओठ, पातलो शरीर, गर्दनभन्दा 1-2 इन्च तल झरेको स्ट्रेट गरेको सिल्की कपाल। आँखा नेवारका जस्ता चिम्सा थिएनन्। उसको ओठको आकार र आँखाको आकार लगभग उस्तै थियो। माथि कालो रङको ज्याकेट लगाएकी थिए, तलपट्टि निलो जिन्स, कालै रङको ब्याग पछाडिपट्टि भेरेकी थिए। म एकटकले उसलाई हेरिरहेँ। ऊ बसको डन्डीमा समातेर उभिरहे। थापाथलीमै उसले बस्ने सिट पाइहाले। मभन्दा केही अगाडि उसले कपाल बाटेकी थिइन। त्यसैले घरिघरि अघिल्तिर आएको कपाल पन्छाइरहन्थे। त्यसरी पन्छाइरहँदा कपाल फर्र गर्थ्यो। म त्यो दृश्यबाट भरपूर आनन्द लिइरहेको थिएँ। मैले त्यसरी हेरिरहँदा उसले मलाई नदेखोस् भन्नेमा म चनाखो रहेँ। बल्खुमा दुवै ओर्ल्यौँ। ऊ अघि अघि, म पछि पछि। करिब 15 मिटरको दूरीमा थियौँ हामी। बाटो हिँड्दा पनि आफ्नो कपाल उसै गरी हातले पछितिर लगिरहे। बल्खुबाट सिडिएससम्म पुग्दा एकपटक पनि उसले पछिल्तिर फर्केर हेरिन। यसरी म त्यो दिनमा पुगेँ जो धेरै दिनदेखि प्रतीक्षा गरिरहेको थिएँ। मैले सिडिएसमा धेरै पटक देखेको केटी। मलाई यस कुरामा पनि धन्न लागिरहेको थियो कि ऊ ती फर्स्ट बेन्चर पढन्ते चस्मे केटीहरू मध्ये थिइन। मैले कल्पना गरे भन्दा राम्री थिए। ऊ पिठो जस्तो गोरी थिइन, मोडेल जत्तिकै अग्ली पनि थिइन। तर पनि मलाई ऊ निकै राम्री लागि। हुन त सुन्दरता आँखै पछि फरक हुन्छ। ऊ मेरो आँखामा संसारमा देखेका मध्ये सुन्दर भन्न खोजेको होइन। त्यसो त रूपको कुरा गर्ने हो भने सायाभन्दा प्रतीक्षा नै राम्री थिए। रूपलाई नै केन्द्र बनाएर सबै कुराको लेखाजोखा गरिन्न। मान्छेमा धेरै गुण हुनुपर्छ ऊ पूर्ण मान्छे हुनलाई। र मेरो आफ्नो परिभाषामा रूप सुन्दरताको एउटा अंश मात्र हो। रूप केही होइन, मन र व्यवहार मात्र सप्थोक हो पनि म भन्दिनँ। यसो भन्नु कसैको अल्प सुन्दरताप्रति सहानुभूति ठहर्छ। त्यस दिन पनि क्यान्टिनमा किरण र म अघिल्लै दिन बसेको टेबलमै थियौँ। खाजा खाने बेला प्रतीक्षाहरू हाम्रै छेउमा आए, सायाका साथ। उनीहरू परैबाट हाँस्दै हाम्रो छेउमा आएर बसे। यता किरण र म पनि मुसु मुसु हाँसिरहेका थियौँ। त्यहाँ साया मात्र थिए जसको मुहारमा गम्भीरता थियो। अलिक अप्ठ्यारो मानेर साया अगाडिको कुर्सीमा बसी। बस्ने बित्तिकै प्रतीक्षाले विशेष मलाई नै फोकस गर्दै हेरेर सायालाई चिनाउँदै भनी, रोल नम्बर 10। सायाले आश्चर्यचकित मुद्रामा एकपटक प्रतीक्षालाई हेरी। मेरो बारे प्रतीक्षाले सायालाई केही पनि भन्न भ्याएकी रहेन रहेछ। थाहा भयो। मलाई त्यसै लाज लागेर आयो। यो लाज भन्ने कुराले पनि मलाई कति चाँडै पिरोडी हाल्छ भने म भाग्दा भाग्दै पनि त्यसबाट उम्किनै पाउँदिनँ। अनि त्यो स्पष्ट मेरो अनुहारमा देखिहाल्छ। छट्टु किरण अघि सरेर सायासँग हात मिलाउँदै आफ्नो परिचय दियो। हाई, म किरण भण्डारी। सायाले पनि किच्चा हाँस्दै भने, म साया, साया साक्य। मैले सायासित हात मिलाएँ। हात मिलाउने बेला उसले मतिर हेर्दै क्याडबरी जस्तै ओठ खोलेर दाँत देखाए। उसका दाँतका माथिल्ला पङ्क्तिहरू छर्लङ्ग देखिए। कस्तो मिठो हाँसो रहेछ। हाँस्दा उसको दुवै आँखाको साइडमा हलुका मुजा पनि पर्दो रहेछ। साह्रै सुहाउने। म झन् हुरुक्कै भएँ। ऊ धेरै ध्यान एकीकृत भइरहेको देखेर मैले आफ्नो ध्यानलाई छरिदिन यसो यताउता हेर्न थालेँ। टेबलमा पकौडा आएको थियो। जाडोमा भेटेको तातो तातो पकौडा। सबैजना लुस्न लागे। यस्तो मामलामा केटाहरू अलिक जङ्गली प्रविधि देखाउन नै माहिर हुन्छन्। तर त्यहाँ केटीहरू पनि कम थिएनन्। हामी 2 केटा अल्पमतमा पर्नुले नै उनीहरूमा जङ्गली प्रविधि बढेको हुँदो हो। 4-5 प्लेट पकौडा सिद्ध्याएपछि सायाले प्रतीक्षातर्फ हेर्दै भने, पानीले नै पो। हाम्रो टेबलमा पानी थिएन। प्रतीक्षाले अर्कै टेबलमा भएको मग लिएर आई। तिम्रो नाम हिप्पो? किरणले प्रतीक्षालाई सोध्यो। हिप्पोपोटामस जस्तै मोटी छैन त यो? किरणलाई यो प्रश्न सोध्ने साया थिए। किरण र म 2-3 पल्ट हिप्पो हिप्पो भन्दै मरी हाँस्यौँ। उता प्रतीक्षा जिलिए चाहिँ हामीलाई पालै पालो हेरिरहेकी थिए। मौकाको सदुपयोग गर्दै म लुकीचोरी हाँसिरहेकी सायालाई हेरिरहेको थिएँ। त्यस बखत ऊ मलाई झनै बिछुट्ट राम्री लागि। त्यसरी त्यस दिनदेखि हामी 6 जनाको एउटा ग्रुप तयार भयो। बेलुका छुट्टी भएपछि हामी बिस्तारै कछुवा गतिमा गफ गर्दै सिडिएसको कम्पाउन्ड बाहिर पुग्यौँ। त्यहाँ पुगेपछि साया टक्क अडी र बल्खु निस्किने देब्रेपट्टिको जङ्गलको बाटोतर्फ आंशिक मोडी। उसको साथसाथै हामी सबैजना अड्यौँ। सायाले एकपटक हामीतिर हेर्दै भने, ल भाइ सबैलाई, म यतैबाट लाग्छु।
प्रतीक्षाले भने, ल ल बाई। त्यसपछि उसले हामीतिर हेर्दै सोधी, तिमीहरूको बसाइ कहाँ? किरणले बोल्न खोज्दै थियो। मैले उसलाई बोल्नै नदिकन हतार हतार भनिहाले, मेरो बानेश्वर। उसो भए त सायासँगै गए भइहाल्यो नि। चाहेकै कुरा प्रतीक्षाले भनिदिँदा खुसीको सीमै रहेन। नजिकै उभिएकी सायाले भनी, हो र, उसो भए जाउँ न त सँगै। मलाई के चाहियो र? खुसीले बुरुक्कै उफ्रिने जस्तो भइरहेको थियो। सबैलाई उनीहरूको नाउँले बोलाएर बाई भने र अन्तिममा प्रतीक्षालाई बाई भन्ने बेला उसित अलिक इत्रिन मन लाग्यो। उसका आँखामा सिधा आँखा जुदाएर केही हाँस्दै भने, बाई हिपो। ऊ तबसम्म मलाई आँखा तर्दै पग तलाईको भावमा हेरिरहे जबसम्म हामी सिडिएसको तलतिर भएको कोरोनेसन गार्डनको ओह्रालोनेरको बाटोबाट ओझेल भएनौँ। साया र म मात्र थियो। के बोल्नु, कहाँबाट सुरु गर्नु? मन उकुस मुकुस थियो। लामो समयसम्म रहेको रहस्यको मोचन पश्चात उपलब्ध भएको त्यस क्षणप्रति म कस्तो प्रतिक्रिया दिउँ? अन्योलमा थिएँ। एकातिर मन फुरुङ्ग छ, अर्कातिर सायासित एक्लै हुनुको अवसरलाई उपयोग गर्न असमर्थ भइरहेको थियो। कुरा उसैले सुरु गरे पनि त हुने हो। जङ्गलको बाटो सुनसान थियो। सायद ऊ केही अप्ठ्यारो मानिरहेकी हुन्थ्यो। एकै शब्द नबोलिकन हरियाली क्षेत्र सिजोलियो। नेपाल बैङ्क नकर्दै देब्रेपट्टिको बाटो लाग्यो खेततिर। मलाई त के थियो र, उसित मात्र उपलब्ध भएको त्यस क्षणप्रतिको खुसीमा भित्रभित्र एक किसिमको बेफुर्सुदी थिए। कमसेकम मलाई सोच्न लायक एउटा गहकिलो सामग्री थियो बाटोभरि। तर उसले त मलाई पहिलो पटक चिनिरहेकी थिए। उसले मलाई व्यर्थै सोचिरहन आवश्यक थिएन। न त मैले जस्तै उसले पनि इन्ट्रान्स रिजल्टको नोटिस बोर्डमा मेरो नाम पढेकी थिए। मेरिट लिस्टमा भएका नामको पुछारको नाम पढेर कसैले वास्ता राख्ला र? जङ्गलको बाटो निकै लामो समय म नबोलेकाले बोल्नुपर्ने आवश्यकता उसैले महसुस गरी। हिँड्दाखेरि बोल्ने चलन छैन? उसका कुराले म एकैचोटि झस्केँ। उसले भने, कतै तिमीलाई गाइनोफोबिया त छैन? गाइनोफोबिया, स्त्रीको सान्निध्यबाट हुने डर। ऊ हाँसी। मलाई पनि हाँसो लाग्यो। मैले ठट्टा गर्दै भने, सायद यो समस्या ममा हुन सक्छ। उसले त सिरियसली बोलिछे, के तिमीलाई मसँग डर लागिरहेको हो त? जिस्किँदै मैले भने, सुनसान जङ्गलको बाटोमा केटीसँग एक्लै हिँड्दा कुन केटा मान्छेलाई डर नलागोस्? यति हदसम्म बढेर उसित जिस्किन साहस मलाई कहाँबाट आयो थाहा भएन। साया मेरो कुरा सुनेर मरिमरि हाँस्न थाली। त्यसपछि केही दिनसम्म कमसेकम कलेजबाट फर्कँदा हामी सँगै हिँड्न थाल्यौँ। उसै गरी सिडिएसको देब्रेतिरबाट जङ्गलको ओह्रालो झर्दै अनि खेतका आली आली हिँड्दै बल्कु स्ट्यान्डसम्म जान्थ्यौँ अनि बानेश्वर ओर्लिएर केही बेर हिँडेपछि आफ्नो आफ्नो बाटो लाग्थ्यो। बिस्तारै सङ्कोच भन्ने चिज हामीबाट हट्दै थियो। कलेजबाट फर्कँदा सँगै भए पनि कलेज जाँदा भने हामी आफ्नै हिसाबले जान्थ्यौँ। सङ्कोच हटेको पनि थिएन। जाँदा पनि सँगै जाउँ भन्ने प्रस्ताव राख्न सकौँ। सँगै हिँड्दा हामी अनेक गफ गर्थ्यौँ। सुरुमा अति औपचारिक संवाद भए, जस्तो तिम्रो ब्याचलर कहाँबाट अनि तिम्रो नि। यद्यपि मलाई उसको ब्याचलर कहाँबाट भन्ने थाहा थियो। यो सोध्नु मेरो कर्तव्य हुन्थ्यो। यसमा दुईवटा कारणहरू थिए। पहिलो, उसले मेरा प्रति जुन उत्कण्ठा देखाएकी थिए मैले पनि देखाउनु पर्थ्यो। दोस्रो, त्यो प्रश्नले एकछिनको सन्नाटालाई चिर्थ्यो। केही अरू औपचारिक संवाद। यसपालि जाडो कस्तो बढ्यो अघि, फुलचोकीमा हिउँ पर्यो। यो टाइममा खुब जाम हुन्छ है। पछि हामी एक आपसमा पर्सनल कुरा पनि सोध्न लाग्यौँ। तिम्रो खास घर कहाँ? जङ्गलकै बाटो हिँड्दा हिँड्दै एक दिन सायाले मलाई सोधेकी थिए। विराटनगर, नेपालको दोस्रो ठुलो सहर। अनि तिम्रो? नेपालको पहिलो ठुलो सहर काठमाडौँ। उसले मन्द मुस्कान फ्याक्दै भनेकी थिए। घनिष्ठता बढ्दै गयो। परिवार सम्बन्धी कुरा सोधिए। टियुदेखि बल्कुसम्मको यात्रा पार गर्दा समय कटाउन पनि घनिष्ठता आवश्यकता थियो। एउटा हाँसो उठ्दो कुरा, के यो अजीब होइन कि घनिष्ठ सम्बन्ध राख्नु हाम्रो निम्ति बाध्यता भइरहेको थियो। नेपाल बैङ्कको मोड सकिने बित्तिकै उसले सोधेकी थिए, घरमा को छन्? मैले भने, बुबा, आमा, म र बहिनी। कुनै पनि प्रश्न सोध्ने पहिलो उनी हुन्थे, किनकि म उसलाई कुनै प्रश्न सोध्ने हिम्मत गर्न सक्दिनँ थिएँ। उसले के सोच्ली भने जस्तो लागिरह्यो। एकदमै सङ्कुचित थिएँ म यस मामलामा। वास्तवमै ऊ के सोच्थे? तर उसको प्रश्नको उत्तर दिइसकेपछि भने त्यही प्रश्न उसलाई नसोधिरहन मनले पटक्कै मान्दैन थियो। सोधिहाले, अनि तिम्रो माने? बाबा, मम्मी, भाइ र म। हम दो हमारे दो रहेछ नि, हाम्रो जस्तै। म केही जिस्किएँ। फेरि दुवै हाँस्यौँ। परिवारमा को छन् मात्र होइन, हामी दुवैको परिवारका प्रत्येक सदस्यको पुरै बायोग्राफी हामीलाई थाहा भइसकेको थियो। एक दिन बानेश्वर ओर्लेर चोकबाट भित्र छिरिसकेपछि करिब तरकारी बजारतिर पुगिसक्दा मैले मोबाइल नम्बर माग्ने हिम्मत गरेँ। उसले कुनै प्रश्न प्रतिवाद केही नगरिकन आफ्नो नम्बर दिई र उसकोमा मिस कल गर्न भनी। त्यसपछि उसले पनि आफ्नो सेटमा मेरो नम्बर सेभ गरी। भोलिपल्ट उसको फोन आयो। सोधी, कहाँ छौ? चोक पुग्नै लागे। मैले भने, छिटो आऊ, म कुर्दैछु। त्यस दिनदेखि हामी फर्कदा होइन, कलेज जाँदा पनि सँगसँगै हुन थाल्यौँ। केही नियम बने, जस्तो नयाँ बानेश्वर चोकमा जो पहिला पुग्छ उसले फोन गर्ने, जाँदा उसले भाडा तिर्ने, अनि फर्किँदा मैले। जाँदा फर्किँदा दुवै टाइम अफिस टाइम परेकाले बसमा धेरै उभिन्थ्यो। कहिलेकाहीँ कुनै एउटा सिट खाली भइहाल्यो भने म उसलाई अफर गर्थेँ। ऊ केही नभनिकन खुत्रुक्क सिटमा बस्थे र सायद म उभिएको पनि देख्न सक्दिनँ थिएँ।
मिलेसम्म ऊ आफू बसिरहेको सिटमा अलिकति ठाउँ मेरो निम्ति पनि निकालिहाल्थे। हामी अटाइ नअटाइ एउटै सिटमा बस्यौँ खादिएर। त्यो सब देख्दा साइडमा कोही बसिरहेको छ भने उसलाई अलिकति सर्न दबाब पर्थ्यो। क्लासमा पनि ऊ आफू बसिरहेको सिटबाट सरेर प्रतीक्षाहरूको सिटमा आइसकेकी थिए। एक दिन क्लासमा बसिरहँदा मैले नै उसलाई पछाडि आउन आग्रह गरेको थिएँ। ऊ सिधै हामी बसेको सिटमा आएर बस्न त सकिन, तर प्रतीक्षाहरूको सिटमा उनीहरूसितै बसी गफ गर्ने बहानाले बिस्तारै ऊ प्रतीक्षाहरूसँगै बस्न थाली। यसरी इन्ट्रान्स टपर साया ब्याक बेन्चर भए। यस कुरामा निकै गौरव थियो कि क्लासका सबैभन्दा सुन्दर केटी हाम्रै अगाडि बस्थे र तिनीहरूसँग हाम्रो सम्बन्ध स्थापित भइसकेको थियो। उनीहरू पछाडि फर्कँदा प्रायः पढाइ र नोटिसको विषयमा ज्यादा कुरा हुन्थ्यो। कहिलेकाहीँ सिनेमाको कुरा पनि गर्दै सबैभन्दा धेरै सिनेमा प्रतीक्षा हेर्दै रहेछ। कुनै सिनेमा मन परेको छ भने आन्द्रैदेखि तारिफ गर्थे, मन परेको छैन भने छिछि भनिहाल्थे। उसका लागि यस बीचको मूल्याङ्कन नै थिएन। एक दिन प्रतीक्षाले नै हामीतिर फर्किएर सिनेमा हेर्न जान प्रस्ताव राखी। किरण मक्ख पर्दै आफू अघि सरेर सोध्यो, कुन सिनेमा? कागबेनी, उसले भने। तर मेरो जिज्ञासा अर्कै थियो। सोधिहालेँ, अनि को जाने? हामी 4 जना। प्रतीक्षाले आफूहरू 4 जनालाई चोरी औँलाले देखाउँदै भने, तिमीहरू गयो भने 6 जना। मैले आफ्नो उत्तर पाइहालेँ, तर डेट त सोध्नु पर्यो नि। उसले भने, शनिबार मर्निङ सो जय नेपालमा। शनिबार हामी 2 जना केटा 4 जना केटी डेट गइरहेका थियौँ। अलिक अप्ठ्यारो थियो परिस्थिति, तर केही पनि नहुनुभन्दा यो पनि धेरै ठिक थियो। 1 जनाको भागमा 2 जना केटी, दोब्बर फाइदा भइरहेको थियो। तैपनि मनमा नै के सोचे भने 2 टिची नआइदिउन्। अर्को हाम्रो ग्रुपमा 2 जना केटा बढी नभइदिएकोमा भयङ्कर अफसोस पनि लागिरहेको थियो। मनमा नै सोचे, अब क्लासमा 2 जना केटालाई आफ्नो गुटमा समावेश गर्नु आवश्यक छ। चिया पिउने तर्खरमा थिए। साया कलिङ देख्न साथ फोन उठाइहाले। हेलो साया, उठिसक्या हो? चिया पिउँदैछु। उम्लिसकेको चिया कपमा हाल्दै थिएँ। निस्किने बेला भएन? कहाँ भेट्ने त? ठ्याक्कै हामी छुट्टिने ठाउँमा। म अब 10 मिनटमा निस्किन्छु। ल ओके। सायाले सँगै जाने प्रस्ताव गर्ने जस्तो लागेको थिएन, किनकि यो बिल्कुल अनौपचारिक यात्रा थियो। सिनेमा हेर्न जानु लगभग डेट नै जानु बराबर लाग्थ्यो मलाई। सायद यो मेरो सङ्कुचित सोच हुँदो हो। म अघिल्लो दिनदेखि हलसम्म एक्लै जाने योजनामा थिएँ। उसलाई फोन गर्ने सोच थिएन, किनकि औपचारिक रूपमा हामी भेटिएका थिएनौँ। तर उसको स्वभावका अघिल्तिर म नतमस्तक भएँ। सफा टेम्पो चढ्ने स्ट्यान्डमा ऊ पहिले आएर उभिरहेकी थिए। खैरो रङको कोट अनि निलो जिन्समा थिए। क्याडबरी जस्ता ओठमा हलुका गुलाबी रङको लिपस्टिक लगाएकी थिए। टाउकोमा निलो कलरको स्कार्फ थियो। मलाई देख्न साथ बडो सावधानीपूर्वक ओठको लिपस्टिक लतपतिन्छ कि झैँ गर्दै हाँसी। मैले धेरै बेर त कुराइन नि। उसले कुरिरहेको अवस्थामा म सधैँ सोध्नै गर्थेँ, भर्खरै आएकी अनि लिपस्टिक सिपस्टिक लगाएर नक्कली बनेर आएछौ त? मलाई भन्न मन लागेको थियो, तर हिम्मत गरिनँ। बिहान ठ्याक्कै तिमीले फोन गर्दा मैले पनि गर्न आँटेको थिएँ। के बोलौँको स्थितिमा फ्याट्टै फुत्किहाल्यो। प्रतिक्रियामा ऊ मौन रही। पुतली सडक हुँदै जाने नेपाल यातायात कुर्नुभन्दा बरु नजिकै लागिरहेको सफा टेम्पो चढेर न्यू प्लाजासम्म गयो। उसको शरीरबाट ज्यास्मिन फ्लेभरको लेडिज पर्फ्युमको बास्ना आइरहेको थियो। बिहानै मोड फ्रेस भयो। जाडो निकै थियो। घाम लाग्न पाएको थिएन। डम्म हुसु थियो। म घरिघरि अगाडि र घरिघरि साइडबाट सायालाई हेरिरहेको थिएँ। उसले दुवै हात कोटको गोजीमा हालेकी थिए। मुखबाट बाफ उडिरहेको थियो। मलाई चुरोटको असाध्यै तलतल लाग्यो। तर सायाको अगाडि कसरी चुरोट खानु? फेरि तत्कालै मनले तर्कना गर्यो, आखिर ढाँटेर लुकी कतिन्जेलसम्म चल्छ र? कमसेकम 2-3 वर्ष उसितै सङ्गत हुँदैछ। आखिर कुनै दिन थाहा पाउँदी पनि हो। त्योभन्दा सत्य कुरा आजै भन्नु उपयुक्त होला। साया, सुरुमा नाउले बोलाए मात्र। उसले भने, तिमी अप्ठ्यारो मान्दैनौ भने म धुम्रपान गरौँ? सोधे हिम्मत गरेर। पक्कै पनि, उसले भने। सोध्नै पर्दैन थियो। नजिकै पसलमा गएर चुरोट किनेर सल्काए। त्यतिन्जेल ऊ मलाई कुरेर बसिरहे। धुवा तानिसकेर फाल्दै गर्दा उसलाई भने, लेडिजहरू अलिक असहज मान्छन् भनेर तिमीलाई सोधेको। आजकल लेडिजहरू पनि खान्छन् मिस्टर भन्ने शब्द उच्चारण गर्दा उसले अलिक लेग्रो तानेर भनेकी थिए। केही हेपे जस्तो, केही गाली गरे जस्तो। त्यो लवज हामीले नियमित बोल्ने संवादका लयभन्दा भिन्न कायदाको थियो। म अनौठो मानेर उसलाई हेरिरहेको थिएँ। त्यसो भए तिमी पनि? होइन, उसले मेरो कुरा राम्ररी सकिन नपाउँदै भने, म चुरोट खाँदिनँ। घरमा बुबा खुब खानुहुन्छ। उहाँको कोठामा कुनै दिन छिर्नु, पुरै कोठामा चुरोटको मात्र गन्ध पाउनेछु। उहाँको कोठामा कुनै दिन छिर्नु अर्थात् साया मलाई आफ्नो घरमा लैजान चाहन्छे। कमसेकम उसको बुबाको चुरोट खान्छन् भन्ने प्रमाण देखाउन। मलाई चुरोट सँगसँगै त्यस कुराले थप आनन्द दियो। जय नेपाल हलमा हामी पुग्दा किरण, प्रतीक्षा र अनु आइसकेका थिए। गेटमा उभिएरै हाम्रो बाटो हेरिरहेका रहेछ। अनि दिव्या खोइ त? सायाले प्रतीक्षालाई सोधी। दिव्या भ्याउँदिन रे, प्रतीक्षाले भने। बिहामा जानु छ भन्दै थिए। धन्न, कमसेकम एउटा केटी भए पनि घटी। केही मात्रामा भए पनि सन्तुलन भएको थियो। अर्की पनि घटे कति राम्रो हुन्थ्यो। पैसा उठाएर टिकट किन्यो। अब हलभित्र छिर्ने बेलामा के लाग्यो भने बस्न पनि सायासितै बस्न पाइयोस्।
अरूले कतिको सहयोग गर्छन् हेर्न बाँकी थियो। तर किरणलाई भने मैले पहिले नै सावधानी गराइसकेको थिएँ। ऊ पनि आफूलाई प्रतीक्षाको छेउमा बस्ने माहौल मिलाइदिनका लागि मसँग सहयोग मागिरहेको थियो। मैले टाउको हल्लाएँ। भर्याङ चढ्दा केटीहरू हामीभन्दा अगाडि थिए। किरणले अनुतिर इसारा गर्दै भन्यो, कबाबमा हड्डी। एउटा मात्र हड्डी भन्न, मैले भने। अर्की आएकी भए झन् 2टा हुन्थ्यो, चपाउनै गाह्रो पर्ने गरी। 3जना केटी सुरुमा लहरै बसिहाले। भित्तामा साया, त्यसपछि प्रतीक्षा, छेउमा अनुको छेउमा किरण बस्यो र त्यसपछि सबैभन्दा वरको सिटमा म। सोचेभन्दा धेरै भिन्न भइदियो हाम्रो योजना। किरण र म आपसमा मुखामुख गरेर एकअर्कालाई धिक्कारिरह्यौँ। मैले खुसुको उसको कानमा भने, कमसेकम अनु भए पनि छेउमा मोजगर। चुप, उसले साउथीमै भन्यो। अहिले सुन्ली। सिनेमा सुरु भयो। बिचमा एउटा दृश्य थियो। नेपाली सिनेमाका नायक नायिका कथाले मागे जति दिन्छु भन्थे, तर यहाँ कथाले बिल्कुलै नमागेको दृश्यमा दिने जति दि पनि रहेका थिए र लिने जति लि पनि रहेका थिए। त्यो दृश्य आउँदा हलमा केटाहरूले अलिक बढ्ता नै हल्ला गरे। यता हाम्रै प्रतीक्षा पनि सुनिने नै गरी आवाजमा सानोतिनो भए पनि हल्ला गरिरहेकी थिए। मलाई पनि लाज लागिरहेको थियो। हाफ टाइममा केटीहरू कोही बाहिर निस्केनन्। किरण र म भित्र गुम्सिरहन सकेनौँ। पिसाब फेरिसकेपछि हामीले केही खानेकुरा किन्ने बारे सल्लाह गर्यौँ। जे भए पनि केटीहरूको अगाडि फुर्ती लगाउनुपर्छ। हामीलाई हाम्रो पुरुषत्वले कर लगायो। 400 रुपियाँ खर्च गरेर स्न्याक्स र कफी किन्यौँ। 200 उसले हाल्यो, 200 मैले। केटीहरू पनि मक्खै परे। सिनेमा सकिएपछि हामी हल बाहिर आएर छुट्यौँ। नयाँ बानेश्वर जाने नेपाल यातायात जय नेपाल हलको साइडमा ठ्याक्कै लागिरहेको थियो। साया र म दौडिएर गएर चढिहाल्यौँ र झ्यालबाट उनीहरूलाई बाई भन्यौँ। मैले सायालाई सोधेँ, कस्तो लाग्यो त्यो सिनेमा? नेपाली सिनेमा पनि खतरा भएछ। खतराको अर्थ राम्रो वा नराम्रो त्यो भने प्रश्न थिएन। मैले उसलाई प्रस्ट्याउन पनि भनिनँ। साया र म कलेजसम्मका सहयात्री मात्र थिएन। हामी बिदाका दिनमा नयाँ बानेश्वर चोकमा भेट्थ्यौँ। ठिक त्यही ठाउँमा भेट्थ्यौँ जहाँ हरेक दिन कलेजबाट फर्कदा छुटिन्थ्यो। साँझ त्यो चोकमा अत्यन्त व्यस्त हुन्थ्यो। तरकारी किन्न आउने महिलाहरूको भिड लाग्थ्यो। भिडभाडबाट आइरहेकी दुब्ली पातली सायालाई म परैबाट देख्थेँ। ऊ आफ्नो ओठ अलिक तन्काउँथे। भुत्तुकै हुन्थेँ म र नर्मस हाँसो हाँस्थेँ। खै यतिको घनिष्ठता हुँदाहुँदै पनि म उसका अघिल्तिर नर्मस नै हुन्थेँ। सोच्थेँ के यी सब उसले चाल पाइरहेकी छ। उसलाई पानीपुरी खुब मन पर्थ्यो। माछा बेच्ने चोकको भिडभाड सिसोल्दै केही पर छक्कु बक्कुको मन्दिर अगाडि पानीपुरी बेच्ने भैयाहरू भए ठाउँमा गएर हामी पानीपुरी खान्थ्यौँ। भैयाहरूलाई घेरेर बसेका युवतीहरूको भिडभाडमा केटा मान्छे म मात्र हुन्थेँ। पानीपुरी खाइसकेपछि हामी मिन भवनतिर लाग्थ्यौँ। गफ गर्दै गर्दै नेपाल कमर्स क्याम्पससम्म हिँड्थ्यौँ। त्यहाँ केटाहरू बास्केटबल वा क्रिकेट खेलिरहेका हुन्थे। हामी एकछिन त्यहीँ बस्थ्यौँ अनि साँझ झमक्क हुन लागेपछि घर फर्किन्थ्यौँ। फागुन लाग्ने बेला थियो। जाडो एकरति पनि कम नभएको मौसम विभागको रिपोर्ट थियो। तर जति जाडो भए पनि उसको सामिप्यमा मलाई न्यानोभित्र गुटमुटिएको आभास हुन्थ्यो। अलौकिक ताप ऊर्जा मेरो कोषमा सञ्चार भइरहन्थ्यो। मलाई उतिर फर्केर तिमीलाई पनि त्यस्तै हुन्छ भनेर सोध्न मन लाग्थ्यो। सायाले आफ्नो दुवै हात ज्याकेटको खल्तीमा हालेकी हुन्थे। एक दिन उसलाई सोधेको थिएँ, जाडो छ कि छाया? क्याडबरी ओठ खोलेर भनी, एकदम। म एकपल्टको फिस्सा हाँसेँ। आखिर मैले ऊबाट यो आशा राखेको थिइनँ कि उसले मैले मनमनै सोचेको कुरा भनोस्। म आफै त खुल्न सकिनँ। ऊ झन् के खुल्लियो, कमसेकम यो मामलामा। तर पनि उसको त्यो छोटो प्रतिक्रियापछि मौन रहनु मेरो धर्मले मानेन। कमसेकम उसको हकमा। उसितको संवाद साटासाटमा मैले आफ्नो प्रतिक्रियालाई अन्तिम बनाउँदै आएको थिएँ। अरू मान्छेसँग भए बेग्लै कुरा। कफी खाने त? गुजीबाट देब्रे हात निकालेर घडी हेरेर उसले भनी, हुन्छ। हामी कफी खान गयौँ रोल्स क्याफे। त्यहाँ हामी कफी खान नियमित जान थाल्यौँ। कहिलेकाहीँ उसको फेभरेट चिकन रोल पनि खान्थ्यौँ। कफी खाँदै गर्दा मलाई लाग्थ्यो हाम्रो कपमा रहेको कफी कहिल्यै नसकियोस्। उसको अगाडि चुरोट पिउन पनि मामुली जस्तै भइसकेको थियो। त्यसैले कफी मगाएर मैले चुरोट सल्काउन थालेँ। उसित भएका बेला म झन् बढ्ता चुरोट पिउने भएको थिएँ। सायद मलाई लाग्दो उसले केही प्रतिवाद गरोस्, बनोस्, अथित तिमी कति चुरोट पिउँछौ? अलिक कम गर चुरोट पिउन, वा पिइरहेको चुरोट मेरो मुखबाट फुत्त झिकेर फालिदियोस्। तर उसले त्यसो केही गर्दिन। एक दिन सिडिएसबाट बिदाबारी भएर हामी जङ्गलको ओह्रालो झर्न साथ मैले गुजीबाट चुरोट झिकेर सल्काएको थिएँ। मैले चुरोट खाएको हेर्दै उसले सोधेकी थिए, त्यस्तो खास के हुन्छ स्मोकिङमा? एकछिनको इन्जोयमेन्ट हो। फोक्सोभित्र लिएको धुवा हावामा फाल्दै मैले भनेको थिएँ। त्यसो हो भने खोइ त एकचोटि म पनि ट्राई मार्छु उसले भनेकी थिए। एकछिन त अलमलमा परेको थिएँ म। सायद म अलमलमा परेको उसले बुझी। मलाई अलिक व्यङ्ग्य गरी, इन्जोयमेन्ट नै हो भने हामी किन चुक्नु? केटी मान्छे भएर किन खान्छौ भनेर नि। यसो भनिसक्दा म भित्रभित्रै चुकचुकाइरहेको थिएँ। केटीहरूलाई उनीहरूको जेन्डरलाई लिएर केही भनिहाल्यो भने तत्कालै प्रतिरक्षामा उत्रिहाल्छ। कहिलेकाहीँ लाग्छ यस्तो एकता किन पुरुषमा हुँदैन? उसले अरू केटी जस्तो क्रान्तिकारी प्रतिरक्षा गर्ने चेष्टा भने गरेकी थिइनँ। किन र? स्मोकिङ एउटै जेन्डरका लागि हो र? थप नबोली मैले उसलाई चुरोट दिएको थिएँ। उसले एकपटक तान्दा नै ख्वाक ख्वाक गर्दै खोकी। मैले उसलाई धुवाँभित्र तान्न सिकाएँ।
एकसरको तालेपछि टाउको रिङ्गियो भनेर चुरोट मलाई फिर्ता दिँदै भनेकी थिए, खोइ इन्जोयमेन्ट मैले त भेटिनँ। सुरुमै इन्जोयमेन्ट कहाँ भेटिन्छ? मैले भनेको थिएँ, बानी पर्नुपर्छ नि। भो पर्नु पर्या छैन। उसले कति मिठो आवाजमा भनेकी थिए। मिठो गीतको मुखडा सुनि जस्तो लाग्यो। एकपटक दोहोऱ्याउन भन्न मन लागिरहेको थियो। त्यसपछि उसले मसँग कहिल्यै चुरोट मागिन। मैले खाएकोमा पनि कहिल्यै गुनासो गरिनँ। तर मलाई प्रतीक्षा थियो उसले मेरो ओठमा च्यापिएको चुरोट झिकेर फालिदियोस् र मलाई आँखा तर्दै बनोस्, बन्द गर अबदेखि स्मोकिङ मेरो लागि। एक दिन नेदरल्यान्डबाट एकजना गेस्ट प्रोफेसर मरिन इकोसिस्टमबारे लेक्चर दिन CDES आएका थिए। क्लासमा सबैभन्दा हल्ला गर्ने अवसर भनेकै यस्तै बाहिरका मान्छे आएको बेलामा हुन्थ्यो। सब गफगाफमा मस्त थियो। यस्तो बेला हल्ला गर्नुहुन्न है, ध्यान दिएर सुन्नुपर्छ झैँ गरेर प्रतीक्षा लगायत उसँगै बस्ने सबै केटीहरू अगाडि बेन्चमा गएर बसे। क्लासरुमका झ्यालका पर्दाहरू लगाइएका थिए। ओभरहेड प्रोजेक्टमा प्रोफेसरले विभिन्न खाले समुद्री छालका स्लाइडहरू देखाइरहेका थिए। प्रतीक्षाहरू मग्न भएर एक स्लाइडहरू हेरिरहेका थिए। यता मलाई के गरौँ भइरहेको थियो। फेरि त्यो दिन किरण पनि आएको थिएन, म एक्लै थिएँ। मोबाइल झिकेर सायालाई एक मिस कल दिएँ। रमाकान्त यादवको क्लास हुँदो हो त। मोबाइलको रिङ क्लासैभरि सुनिँदो। मैले गरेको फोनको रिङ कसैले सुनेन। टाइट निलो जिन्सबाट मोबाइल झिकेर सायाले हेर्न लागि अनि पछाडि पुलुक्क फर्केर आँखा तर्दै हाँसी। म पनि एकछिन आफ्नै धुनमा व्यस्त भएँ। क्लासरुमका सबै साथीहरूलाई एकलाई निहाल्न लागे। सब मग्न थिए, लेक्चर सुन्ने होइन, गफ गर्न। बिचरो प्रोफेसर कसैलाई हल्ला नगर्नु पनि भन्न सकिरहेको थिएन। एक किसिमको टिट लाग्दो थियो बुढाको हालत। एकछिनपछि मेरो गोजीमा भएको मोबाइल गुइँ गऱ्यो। मिस्कल रहेछ सायाको। अगाडितिरको बेन्चमा आँखा डोर्याएँ। साया मलाई हेरेर मुसुक्क हाँसिरहेकी थिए, खुचिङ शैलीमा। त्यसपछि त के थियो, आलो पालो मिस्कल आदान प्रदान भइरह्यो ढुक्क्याएर। कुनै मिस्कल त उठाइहाल्थे। मैले पनि उसको केही मिस्कल उठाइदिन्थेँ। त्यसपछिका मिस्कल सकेसम्म एकदमै छोटो हुन लागे। उसको मोबाइलमा मेरो मिस्कल आउँदा ऊ पुलुक्क पछाडि फर्किन्थे, अनुहारमा मधुरो हाँसो सोहोरेर। उसको मिस्कल आउँदा म पनि ऊ भएतिर हेरेर हाँस्ने प्रयास गर्थेँ, उसकै देखासिखी गरेर। सायाले पटक पटक पछाडि फर्केर हेर्दा आफ्नो मोबाइल चलाउँदै गरेको दृश्यमा प्रतीक्षाले पनि चासो देखाउन थाली। पछाडि फर्केर हाँस्नेमा प्रतीक्षा पनि थपी। प्रतीक्षापछि बायाँकी दुईवटा केटीहरूलाई पनि साया र मबिचको मिस्कल आदान प्रदान चाल पाउन बेर लागेन। उनीहरू छिनछिनमा पछाडि फर्केर मतिर हेर्दै काने खुसी गर्दै हाँस्न थाले। म भने लाजले डल्लो परे चाहिँ भएँ। सबैजना मिलेर मलाई गिज्याए चाहिँ लाग्न थाले। प्रतीक्षासम्मले पछाडि फर्केर हाँस्दा ठिकै थियो, तर त्यसरी सबैजनाले हेर्दा म एकदमै नर्भस भएँ। सायालाई अरू मिस्कल दिन सकिनँ। मरिन इकोसिस्टमको गेस्ट लेक्चर सुन्न अगाडि गएर बसेका केटीहरूको ध्यान मेरो एउटा मिस्कलले पुरै भाडिएको देखेर मलाई अलिकति ग्लानी पनि भयो। बेलुकी फर्किने बेला जङ्गलको बाटो हिँड्दै गर्दा मैले सायालाई सोधेँ, कस्तो लाग्यो त? के? उसले सोधी। मरिन इकोसिस्टमको लेक्चर। मलाई सोध्न मन लागेको मैले दिएको मिस्कल बारे थियो, तर सोध्न सकिनँ। तिमीले भाडिहाल्यौ नि, उसले भने। पछाडि मलाई एक्लै छाडेर किन गएका त तिमीहरू? मैले होइन नि, सबै प्रतीक्षाको काम हो। अनि मेरो बारे के कुरा काटिरहेका थियौ नि? कुरै काटिरहेको भनेर कसरी भन्न सक्छौ? मतिर हेर्दै खास खुसखुस गरिरहेका थियौ। भन न प्लिज, के कुरा काटिरहेका थियौ? भनौ। उसले अलिक लजाएर भने, भन न। तिनीहरू भनिरहेका थिए कि तिमी मलाई लाइन मारिरहेका छौ। मलाई हाँस्न मन लाग्यो। एकछिन रोमाञ्चित भएँ। जिउ तनक्क तन्काउन मन लाग्यो। हतारमा अर्को प्रश्न गरेँ, अनि के भन्यौ त? होइन भने नि। किन? उसले एकपटक मलाई पुलुक्क हेरी अनि भने, अनि के हो भन्नु त? हो भन्या बा भइहाल्थ्यो नि। ऊ एकछिन अलमलमा परेर मलाई आँखा तरेर हेर्न लागि अनि साबिकभन्दा अलिक ठुलो स्वर पाएर भने, ए मिस्टर, कतै तिमी मलाई लाइन त मारिरहेको छैनौ? यसरी उसले च्याप्पै अठ्याउली जस्तो लागेको थिएन। मलाई साँच्चै अप्ठ्यारो भयो। हो भनौँ, रिसाएर हिँड्ले र जीवनभर मसँग कहिल्यै नबोल्ने। होइन भनौँ, यस्तो सटिक मौका हातबाट गुम्ला कि भन्ने भयो। हो होइनको द्वन्द्वमा निकै लामो समय फसेपछि अनायासै मुखबाट फुत्कियो, हो भने के गर्छौ? ऊ एकपटक मुसुक्क हाँसी र भने, म रिसाएर हिँडिदिएँ भने के गर्छौ? मनमा नै गदगद भइरहेको थिएँ। भन, म फकाउन आएँ भने के गर्छौ? म फकिन मारिनँ भने के गर्छौ? त्यसमा म हार्न चाहिनँ भने के गर्छौ? मैले पनि तिमीलाई जित्न दिइनँ भने के गर्छौ? हार जितमै रुमलिरहँला उसो भए। मैले निराश भएको अभिनय गर्दै भने, थुक्क लासी। उसले भने, तिम्रो यो प्रतिक्रिया पनि हारै त हो। तिमीलाई हराएर मैले जित्नुको कुनै उद्देश्य छैन साया। त्यस्तो किन? उसले प्रश्न गरी। योभन्दा अगाडि आफै बुझ्ने। मैले भने, मलाई सबै कुरा बुझाउन आउँदैन। मैले बुझ्न चाहिनँ भने नि। उसले फेरि न्यु खोज्ने शैलीमा भने, बुझ्न चाहिनँ होइन, बुझाउन चाहे भने भन न। मैले अलिक झोक्किएरै भने। ऊ खित्त हाँसी। एकछिनपछि भने, तिमी कस्तो मान्छे? प्रश्न भन्न सक्दैनौ केही कुरा? बुझ्नेलाई इसारा नै काफी हुन्छ। म त अबुझ परे महाशय। ऊ हाँसिरहेकी थिए, उपहासको हाँसो। एकपटक त उसलाई भुत्ल्याउनु जस्तो रिस उठिसकेको थियो, तर चुप लागेर बसे। बोले उतै कुरालाई खिल्ली उडाउँथे। किन बोल्नु जस्तो लाग्यो। एकछिनसम्म म नबोलेकाले ऊ
उनी अघिसरी बोल्नलाई। किन बोल्न पनि छाड्यौ त? तिमीलाई खिली उडाउने खुराक व्यर्थ किन दिउँ भनेर? के तिमी मलाई चुरोट दिन खोजिरहेका थियौ? ऊ अझै जिस्किने नै मोडमा थिए। खिली चुरोटको मात्र हुन्छ र? मैले फेरि झोकिएरै भने, नेपाली भाषा बुझ्दैन? खै आफू त नेवारी छोरी परे। ऊ मलाई रिस उठाउन लागि परेकी थिए। म बुझिरहेको थिएँ, म नरिसाउनु पर्ने हो, तर खोइ म झन् रिसाइरहेको थिएँ। ऊ मेरो कुरा बुझेर पनि गुचपुचाइरहेकी थिए भन्ने कुरा मलाई थाहा भयो। केटीहरू दुईवटा कुरामा यसरी कुरा चपाउने गर्छन्, कुनै कुरामा रुचि नभएको र केटाहरूलाई सताउन चाहेको बेला। तिमीसँग बोल्नु नै बेकार छ, तिमी कति कमजोर मान्छे यार। उसले जिस्किने वा हाँस्ने जस्तो क्रियाकलापलाई कम गराउँदै भने, जसरी पनि आत्मसमर्पण गर्न खोज्छौ। आत्मसमर्पण गरेर समस्या कहाँ सुल्झिन्छ, झन् उल्झनमा पो परिन्छ। तिमीलाई कुनै कुराबाट पनि मैले बुझाउन सकिनँ, अनि के गरौँ त? मुख गर्नेलाई न खुवाउन सकिन्छ? तिमी त ट्याप्प मुख थुनेर बसेको छौ। हो, त्यही त तिम्रो कमजोरी हो। त्यो मुख ट्याप्प गर्नेको मुख खोल्न सक्नु पर्यो नि। आशय प्रश्न बुझ्न सकिरहेको थिइनँ। ऊ के भन्न खोजिरहेकी थिए? उसको प्रतिक्रिया के हो? म केही बुझिरहेको थिइनँ। बुझिनँ तिम्रो कुरा भनेर उसलाई भन्नु पनि उसको दृष्टिमा मेरो अर्को कमजोरी हुन सक्छ। अनि मेरो कमजोरीमाथि कमजोरी फेला पारिसकेकी उसले मेरो प्रेम के स्वीकार गर्ली? एउटा कमजोर मान्छेसित एउटी सर्वगुण सम्पन्न केटीले प्रेम किन गरोस्? त्यसैले उसका कुरा बुझेझै गरेर साइडमा भएकी उसलाई हेरिरहे। जङ्गलको बाटो अघि नै सकिसकेको थियो। खेतका आली आली हिँड्दै थियो। एक ठाउँमा फड्के थियो। त्यो फड्किएपछि उसले भने, एउटा कुरा भनौँ है, कसैलाई कन्भिन्स गर्नु छ भने तिमी उसमा हाबी हुनुपर्छ। उसका अघिल्तिर आफू कमजोर भएको कहिल्यै देखाउनु हुन्। आफ्ना कमी कमजोरीहरूलाई सक्दो ढाकछोप गर्नु। उसको लेक्चर मलाई मन परेन। यहाँ ऊ हाबी हुन खोज्दै थिए। मेरो अहमले त्यो सजिलै ग्रहण गर्ने सामर्थ्य कहाँ राख्थ्यो र? मैले पनि फाइनल कुरा गर्छु भन्ने अठोटले सोधेँ। ल भयो, तिम्रो फाइनल प्रतिक्रिया के हो? सेमी फाइनल के थियो र? तिमी अझै जिस्किरहेको छौ। लौ, तिम्रो क्रिया के थियो र म प्रतिक्रिया दिउँ? प्रतिक्रिया दिनुपर्ने विषय स्पष्ट जान्न पाऊँ। उसले टक्क अडिएर भने, खेतको बाटो सकिसकेपछि उकालो सकिने बित्तिकै ठ्याक्कै बिजुलीको ठुलो टावर पुगेका थियौँ। एउटी आइमा हामी हिँडे भन्दा विपरीत दिशाबाट आइरहेकी थिए। त्यसैले म केही बोलिनँ। ऊ हाम्रो कुरा सुन्न सक्ने रेन्जबाट बाहिर पुगी भन्ने आवाज भइसकेपछि मैले अलिक हिम्मत गरेर भने, म तिमीलाई प्रेम गर्छु साया। ला ला ला